खरसाङ गोर्खा पार्वतीय खेलकुद संघको एक सभा संघको कार्यालयमा उपसभापति फुर्बा घिसिङको अध्यक्षतामा सम्पन्न भयो। सचिव निर्मल गुरुङको सञ्चालनमा सम्पन्न सभामा संघको पदाधिकारीहरू विशेष रूपमा उपस्थित रहेका थिए। सभामा खरसाङ गोर्खा पार्वतीय खेलकुद संघको आयोजनामा आगामी दिनमा हुने विभिन्न खेलकुद कार्यक्रमहरू विषयमा चर्चा परिचर्चा गरियो। संघको आयोजनामा आगामी 15 दिसम्बरदेखि हुने खेलाउने भनिएको इन्टर अफिस फुटबल लिग मैदान खाली नभएकोले केही दिनको लागि स्थगित गरिने सभाले निर्णय लिएको छ। संघको पूर्व घोषित कार्यक्रम अन्तर्गत एथलेटिक मिट आगामी 14 दिसम्बरदेखि खरसाङको मन्टिभियट खेल मैदानमा आयोजना हुने र यसमा जम्मा 9 वटा विभिन्न प्रकारका खेलहरू समावेश गरिने भएको छ। नमस्कार, आज खरसाङ गोर्खा पार्वत्य खेलकुद संघको एक अति नै महत्त्वपूर्ण सभा सम्पन्न भयो र आजको सभामा हामीले विगत दिनमा घोषणा गरिसकेको जुन चाहिँ कार्यक्रमहरू थियो, जुन चाहिँ इन्टर अफिस फुटबल लिग अनि एथलेटिक मिट जुन चाहिँ हामीले खेलाउने निधो गरेको थियौँ र त्यस खेलको विषयमा धेरै चर्चा परिचर्चा गरिसकेपछि हामीले यो जुन चाहिँ स्थानीय मन्टिभियट खेल मैदान 15 तारिकदेखि उसो माने कसैले बुक गरेको हुँदाखेरि हामीले त्यो ग्राउन्ड पाउन सकेनौँ। त्यसो हुँदाखेरि चाहिँ हामीले इन्टर अफिस लिग फुटबल टुर्नामेन्टलाई चाहिँ हामीले केही समयको लागि हामीले स्थगित राखेर जुन चाहिँ हाम्रो एथलेटिक मिट थियो त्यस एथलेटिक मिट चाहिँ हामीले गराउने हामीले निधो गऱ्यौँ र यो एथलेटिक मिट हाम्रो आगामी 13 दिसम्बर अथवा 13 र 14 दिसम्बरमा हामीले खेलाउने टुङ्गो भयो र यस एथलेटिक मिट खेलाउनुको लागि आज धेरै हामी सदस्यहरू धेरै विचार विमर्श सरसल गरेर कुन इभेन्ट खेलाउने के गर्ने भन्ने विषयमा धेरै चर्चा भइसकेपछि हामीले जुन चाहिँ एउटा एथलेटिक मिटको लागि हामीले नानीहरूको विशेष हामीले नानीहरूको निम्ति जस्तै एज क्याटेगोरीमा भन्नु हो भने 6 वर्षदेखि 8 वर्षसम्मको नानी अनि 9 वर्षदेखि 12 वर्षसम्मको अनि 13 देखि 15 वर्षसम्मको नानीहरूलाई एउटा ग्रुप क्याटेगोरी छुट्याएर हामीले इभेन्ट तयारी पारेको छौँ अनि 17 देखि बेसी उमेर भएकोहरूलाई हामीले ओपन क्याटेगोरीमा राखेको छौँ। तीमध्येमा हाम्रो खेलहरूको यस प्रकार छ, जस्तै हामीले हाई जम्प लङ जम्प यो क्याटेगोरी वाइज खेलाउँदैछौँ अनि रनिङहरूमा हामीले 100 मिटर्स 50 मिटर्सको रनिङ गरेर राखेको छौँ। साथै ओपन क्याटेगोरीमा हामीले सटपुट राखेको छौँ अनि हामीले अरू नानीहरूको निम्ति हामीले फनी गेममा थुप्रै आइटमहरू राखेको छौँ, जस्तो नानीहरूलाई ले खेल्नुपर्नेमा हाम्रो जुन चाहिँ एउटा ड्रेस रनिङमा हामीले नानीहरूलाई हामीले स्टप अनि नानीहरूको लागि हामीले जुन चाहिँ टकअप माने ओपनमा टकअप वार पनि राखेको छौँ।